विश्व मानचित्र निहाल्दा एक सानो देश हो नेपाल। तर सांस्कृतिक, धार्मिक, भाषिक, जैविक र भौगोलिक विविधताले भरिपूर्ण। हिमाल, पहाड, तराई, अनेकतामा एकताको एक अनुपम उदाहरण नेपाल। तर विडम्बना, यति सुन्दर देश नेपाल बाढी, पहिरो र भूकम्पको उच्च जोखिममा परिरहेको छ। यस्ता प्राकृतिक प्रकोपहरूका कारण हरेक वर्ष धेरै मात्रामा जनधनको क्षति हुने गरेको छ। यसको पछिल्लो उदाहरण हो 2072 सालको गोर्खा भूकम्प। यस भूकम्पमा परि 8,979 जना मानिसको ज्यान गयो भने 22,302 जना घाइते भए र करिब 8 लाख परिवारहरू घरबार विहीन हुन पुगे। अझ महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका मानिसहरूलाई यस भूकम्पले सबैभन्दा बढी असर गर्यो। भूकम्प गएको 2 दिन पश्चात नै गुड नेबर्स इन्टरनेशनल नेपालले काठमाडौँ, ललितपुर र गोर्खा जिल्लामा भूकम्प प्रभावितहरूको पुनर्स्थापनाका लागि आपतकालीन प्रतिकार्य अन्तर्गत विभिन्न कामहरूको थालनी गर्यो। त्यस आपतकालीन अवस्थामा गुड नेबर्सले गोर्खाको फिनाम, धार्चे र आरुघाट गाउँपालिकाहरूसँगै काठमाडौँको तारकेश्वर, टोखा र ललितपुरको गोदावरी नगरपालिकामा अस्थायी बसोबासका लागि त्रिपाल, कम्बल, पाल तथा खाद्य र गैर खाद्य सामग्रीहरूको व्यवस्था गर्यो। भूकम्प गएको केही समयपछि त्रिपालहरू दिएर खाद्यान्नहरू चाहिँ सहयोग गरेर यो गाउँको मान्छेहरूलाई, विद्यालयलाई धेरै सहयोग गर्नुभएको थियो। 72 सालको विनाशकारी भूकम्पले साबिक थुमीमा 27 जनाको मृत्यु भएको थियो। त्यति बेला बस्ने आश्रम भने कहीँ पनि थिएन हैन, बस्न लायक घरहरू कसैको पनि थिएन र सबैले त्रिपाल टाँगेर बारीमा बसेको थियौँ। त्यो भूकम्प गएको लगतै गुड नेबर्स उहाँहरूले केही राहत त्रिपाल हैन अनि चाउचाउ ड्राई फ्रुटहरू ल्याएर वितरण गर्नुभयो। त्यो पनि ठुलो राहत भएको थियो। भूकम्पपछि तत्कालीन अवस्थामा प्रभावितहरूका लागि 42 वटा अस्थायी शौचालय निर्माण गर्नुका साथै खाद्यान्न, खानेपानी, सरसफाई र स्वच्छता प्रवर्धनका सामग्रीहरूको वितरण र समुदायको जीविकोपार्जनका क्षेत्रहरूको पुनर्स्थापना गर्न सहयोग प्रदान गर्यो। त्यसै गरी स्वास्थ्य उपचारको महत्त्वपूर्ण तथा संवेदनशील क्षेत्रको तत्कालीन आवश्यकतालाई ध्यानमा राख्दै गुड नेबर्सले स्वदेशी तथा विदेशी स्वास्थ्य कर्मीहरूको सहयोगमा 5 महिनासम्म स्वास्थ्य शिविर तथा 4 वटा अस्थायी स्वास्थ्य क्लिनिकहरू सञ्चालन गरी स्वास्थ्य उपचार, औषधि र परामर्श सेवा उपलब्ध गरायो। भूकम्पमा विद्यालय भवन, कक्षा कोठा, शौचालय र खानेपानीका संरचनाहरू पनि क्षतिग्रस्त भए। त्यस आपतकालीन अवस्थामा गुड नेबर्सले तत्कालका लागि 285 वटा अस्थायी सिकाइ केन्द्रहरू सञ्चालन गर्नुका साथै टेन्ट, फर्निचर र शैक्षिक सामग्रीहरू पनि सहयोग गर्यो। भूकम्पले अझ बालबालिकाहरूको मानसिक तथा मनोसामाजिक स्वास्थ्य अवस्थामा पनि असर गर्यो। यस्तो विषम परिस्थितिमा उनीहरूको मनोसामाजिक स्थिति सुधार गर्नका लागि गुड नेबर्सले मनोसामाजिक स्वास्थ्य परामर्शका विभिन्न क्रियाकलापहरू सञ्चालन गर्यो। भूकम्पपछि तत्काल नै गुड नेबर इन्टरनेसनल जुन संस्था छ, लगभग 15-20 दिनभित्रमा नै आएर यो बालबालिका शिक्षकहरूलाई एउटा मनोसामाजिक ट्रेनिङ सुरु गरिदिनु भयो। 1 हप्ताको त्यो पालभित्र राखेर एउटा ट्रेनिङ दिने,
कक्षा सञ्चालन गर्ने एउटा वातावरण बनाइदिनु भयो, त्यहाँबाट एउटा स्टार्ट गर्नुभयो र तत्काल नै बालबालिकाहरूलाई कलम कापी झोला सहित एउटा दिइसकेपछि पढाइ भउनु रहेछ भन्ने खालको एक खालको एउटा वातावरण चाहिँ उहाँले गराइदिनु भयो। एउटा त्रासयुक्त वातावरणमा हामीहरू चाहिँ गुज्रिरहेका थियौँ, किनभने हाम्रा सम्पूर्ण भौतिक संरचनाहरू छेदविच्छेद थिए, हाम्रा मनहरू पनि त्यत्तिकै भाँचिएका थिए, विक्षिप्त थियो, समाज विक्षिप्त थियो, विद्यार्थीहरू त्रासमा थिए, हामी त्रासमा थियौँ। त्यति बेला आएर जुन मनोपरामर्श दिने काम यो गुड नेबर्स इन्टरनेसनलले गर्यो, त्यसले साँच्चै हामीहरूमा एउटा किसिमको हौसला, एउटा किसिमको जाँगर अनि एउटा किसिमको त्रासलाई चाहिँ कम गर्ने काम गर्यो। भूकम्पले जनधनको क्षति मात्र होइन, धेरैको जिउने आधार अनि पेशा व्यवसायमा समेत ठूलो सङ्कट पार्यो। सोही कुरालाई ध्यानमा राखेर गुड नेबर्सले तरकारी र अन्न बालीका बिउ, कफीका बेर्नाहरू, पशुका लागि जुकाको औषधि र वस्तुभावका लागि भेटनेरी सेवा समेत उपलब्ध गरायो। त्यसै गरी भूकम्पले खानेपानीका संरचनाहरूमा पुर्याएको क्षतिको विस्तृत लेखाजोखा गरी गुड नेबर्सले गोर्खा र नुवाकोटमा 67वटा खानेपानी आयोजनाहरूसँगै सामुदायिक विद्यालयहरूमा 56वटा अपाङ्गता मैत्री, बाल मैत्री र लैङ्गिक मैत्री शौचालयहरू पनि निर्माण गर्यो। यसका साथै खानेपानीका 6वटा आयोजनाहरूको मर्मत सम्हार गर्ने कार्य पनि गर्यो। भूकम्प जानुभन्दा अगाडि भाडा बोकेर चाहिँ धारामा जानुपर्थ्यो, यहाँ नजिकै त सम्भव थिएन, टाढा जानु पर्दैन नुहाउनलाई। पहिला अब धारो नहुँदाखेरि चाहिँ करेसाबारी थिएन, पहिला गाउँमा त कहाँ किन्ने हो र, किन्न पाइन्थेन। त्यही गुन्द्रुकहरू आफै बनाउने। अहिले चाहिँ अब पानी बोक्न जानु परेन, घर नजिकै पानी भएपछि करेसाबारी पनि अब सिजन अनुसारको खाना पाइरहेछ, तरकारीहरू। अनि अब बच्चाको लुगाहरू यहाँ नजिकै धारामा धुन पाइयो, घरहरू सफा राख्न पाइयो, टोयलेटहरू पनि सफा गर्न पाइयो, पानी बोक्न जानु परेन। दुःख नुहाउन लुगा धुन नि नपाउने थियो, जानु पर्थ्यो, 15-20 मिनट लाग्थ्यो। एक गाग्री 2 गाग्री पानी ल्याए दुःखै थियो, नपुग्ने के जानेरी वस्तुभाव पालिदेखि फेरि खेपे गर्नुपर्ने। अहिले यो पानी ल्याएपछि चाहिँ धेरै राम्रो भएको छ, खान नि पाछ, नुहाउन नि पाछ, लुगा धुन नि पाछ, तिउन तरकारी बनाउन नि पाछ। त्यही हो। अहिले अब लसुन लगाइएको छ, प्याज लगाइएको छ, साग अहिले अब भदौमा हुने जस्तो साग अहिले पनि छ। हाम्रो चाहिँ पहिला टोयलेट शौचालय चाहिँ तल थियो, बर्खाहरूमा चाहिँ हिँडुल गर्नलाई चाहिँ हिलो हुन्थ्यो। अनि त्यसमा चाहिँ गर्ल्स र बोइज भनेर छुट्टिएको थिएन, एउटै थियो। अनि अहिले चाहिँ गुड नेबर संस्थाले चाहिँ नजिकै चाहिँ टोयलेट बनाइदिएको छ। अनि यसमा चाहिँ गर्ल्स र बोइज भनेर छुट्टिएको छ। अनि यहाँ चाहिँ 6-7-8ले चाहिँ रुटिन गरेर चाहिँ अनि सफा गरिन्छ। त्यसले चाहिँ हामीलाई रोग लाग्दैन। पहिला चाहिँ धेरै रोगहरू लाग्दै विद्यार्थीहरू धेरै बिरामी भएका थिए। गुड नेबर्सले चाहिँ 2टा धारा बनाइदिएको छ, एउटा 22 फिल्टर पानी खानाहरूको लागि र अर्को चाहिँ मुख, हातहरू, खुट्टाहरू धुनको लागि गरेको छ। 22 फिल्टरले गरेर आएको पानी चाहिँ हामी खान्छौँ, त्यसबाट चाहिँ हामीलाई रोगहरू लाग्दैन। त्यसै गरी गुड नेबर्सले 88वटा विद्यालयहरूमा किशोर किशोरीको प्रजनन स्वास्थ्य समस्याको सम्बोधनका लागि सचेतना, तालिम तथा आवश्यक सामग्री सहयोगका विभिन्न क्रियाकलापहरू गर्यो। जिएनआईले चाहिँ हामीलाई किशोर किशोरी मैत्री शौचालयहरू स्थापना गरिदिएको छ। यसबाट चाहिँ हामीलाई धेरै सहज भएको छ। जस्तै किशोरीहरू मेन्चुरेन्स भएको बेलामा घर जानु पर्दैन, विद्यालयमै उपलब्ध प्याडहरू दिएको छ। यसले गर्दा हाम्रो पढाइमा हेम्पर हुन परेको छैन। विद्यार्थीहरूको लागि छात्र दुईटैको लागि फरक शौचालयको निर्माण भयो, अपाङ्ग मैत्री शौचालयको निर्माण भयो, अपाङ्गहरू पनि जान सक्ने भए, छात्रको लागि छुट्टै र छात्राहरूको लागि प्याड डेकोरेसन गर्ने ठाउँको समेत भएको शौचालय भयो। भूकम्प प्रभावितको स्वास्थ्य आवश्यकता र सबल पुनर्निर्माणका पक्षलाई आत्मसात गर्दै गुड नेबर्सले 12वटा स्वास्थ्य चौकी र गाउँघर क्लिनिकहरूको पुनर्निर्माण, स्वास्थ्य संस्थालाई स्वास्थ्य उपकरण, औषधि र अन्य सामग्रीहरू उपलब्ध गराउनका साथै 17,000को संख्यामा शिक्षक, विद्यार्थी र स्वास्थ्य कर्मीहरूका लागि सचेतना तथा तालिमका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्यो।
हेल्पस लेभलमा चाहिने सबै इक्विपमेन्टहरू चाहिँ गोल्ड नेबरले प्रोभाइड गर्नुभएको थियो। प्रोभाइड गरिसकेपछि चाहिँ हामीलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न चाहिँ केही सहयोग भएको छ। बिरामीले यहाँबाट लिने प्रतिक्रिया पनि पहिलाको भन्दा चाहिँ अहिले चाहिँ धेरै राम्रो रहेछ, धेरै सुविधा पाइयो। पहिला त बित्तिकै एउटा सिटामोल लिएर त्यत्तिकै चेक नगरी जानुपर्ने अवस्था थियो। अहिले चाहिँ सबै सामानहरू पनि रहेछ, सबैले चेक गरेर औषधिहरू पनि दिनुहुन्छ, हामीलाई मजाले चेक गरेर नै पठाउनुहुन्छ। र डेलिभरीको लागि पनि अब बेडहरू चाहिँ हाइड्रोलिक बेड दिनुभएको छ। पहिला चाहिँ यो बच्चाहरू र आमाहरू चाहिँ अब हाइपोथर्मिया जाने चान्सेसहरू चाहिँ बढी म्याक्सिमम देखिन्थ्यो है। अहिले चाहिँ बेबी वार्मरदेखि लिएर रुम हिटर पनि दिनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो भएको छ। एसआरएस ट्रेनिङहरू, अब त्यसपछि एमएनएस अपडेटहरू, अनि फ्यामिली प्लानिङको कुराहरू भयो। यो ट्रेनिङहरूले गर्दाखेरि पनि अलिकति सहज भएको जस्तो फिल हुन्छ कि गुड नेबर्सले चाहिँ हेल्थ मदर ग्रुप चलाउन पनि हेल्प गर्नुभएको छ कम्युनिटीमा। त्यसले गर्दाखेरि चाहिँ हामी एएनएमहरू पनि गएर हेल्थ मदर ग्रुपमा चाहिँ हेल्प गर्ने गरेछौँ। काउन्सेलिङहरूदेखि लिएर हेल्थ टिचिङहरू दिने गरे भएर उहाँहरू एएनसी फ्लो पनि अलिक बढिरहेको छ। भवन भयो, त्यसपछि हाम्रो जनताको आवश्यकता अनुसार हामीले पनि माग राख्यौँ। त्यही अनुसार जनताहरूबाट सबैबाट माग भयो। त्यसपछि हामीले चाहिँ अब यहाँ अहिले यसरी गाउँघर सामुदायिक स्वास्थ्य इकाइ खुलाएर सेवा सुचारू अब नियमित रूपमा चाहिँ सेवा दिन पाइरहेका छौँ। त्यही भएर धेरै राम्रो भइरहेको छ। त्यसै गरी भूकम्प प्रभावित जिल्ला गोर्खा र नुवाकोटमा 8वटा भूकम्प प्रतिरोधी पक्की विद्यालयको निर्माण कार्य गरेको छ। त्यति मात्र होइन, विद्यालयमा बाल मैत्री कक्षा कोठा, व्यवस्थापन, कम्प्युटर, विज्ञान प्रयोगशाला, पुस्तकालय र शिक्षक विद्यार्थीको क्षमता विकास लक्षित विभिन्न क्रियाकलापहरू गरिएपछि शिक्षण सिकाइ कार्य प्रभावकारी र सहज बन्दै गएको छ। 2072 सालको भूकम्पबाट यो विद्यालयको चाहिँ पूर्ण क्षति भयो। अब विद्यालय सञ्चालन गर्न धेरै कठिन भयो। टिएलसीमा चाहिँ कक्षा सञ्चालन गरेका थियौँ। भवन पूर्ण रूपमा क्षति भएको थियो। 12 कोटी यसको आरसिसी भवन बन्नु हुन्छ भन्ने हामीले यति बेला कल्पना पनि थिएन हामीसँग। किनभने यो भूकम्पले ध्वस्त बनाउनु र अनि यो भवन बन्नु यो समुदायको लागि ठुलो उपलब्धि, ठुलो शैक्षिक भौतिक सहयोग पुगेको छ। र उहाँहरूले चाहिँ भौतिक निर्माणको साथसाथै खानेपानीको निम्ति ट्याङ्की निर्माण गरिदिनु भएको छ, शौचालय निर्माण गर्नुभएको छ, छात्र शौचालय। थ्योरीमा अब पढिरहनु पर्छ, अब त्यसलाई घोकेर मात्र जाँचमा लेख्नु सट्टा होइन, यहाँ प्र्याक्टिकल गरेर आफूले जानेर अब यो गर्दा यस्तो हुन्छ भनेर होइन हाम्रो दिमागमा पनि आउँछ। थ्योरीमा त अब कति पढिरहेको हुन्छ हामीले होइन, एउटा कुरा पढ्दै जाँदा अर्को बिर्सिँदै जान्छ। अनि यो प्र्याक्टिकल गर्दाखेरि त यो दिनमा यस्तो गराएछ भनेर सम्झेर पनि गर्न सक्छ। अझ गुड नेबर्सले काठमाडौँ, ललितपुर र गोर्खाका 13,000 विपन्न विद्यार्थीहरूलाई शिक्षा हासिल गर्न स्पोन्सरशिप कार्यक्रम अन्तर्गत कपडा, जुत्ता, झोला र कापी कलम जस्ता विभिन्न सहयोगहरू गर्दै आइरहेको छ। गुड नेबर्सले पहिला सहयोग गर्नुभन्दा अगाडि अलिकति आर्थिक अवस्था अलिकति कमजोरै थियो नि त। मलाई गुड नेबर्सले निरन्तर 2012 देखि सहयोग गर्दै आइरहेको छ। र त्यसमा मैले मेरो पढ्ने सामग्री, शैक्षिक सामग्रीहरू जस्तै कपी कलम, त्यसपछि अनि ब्याग, जुत्तादेखि लिएर सबै शैक्षिक सामग्रीहरू सबै सहयोग गर्दै आइरहेको छ। विद्यार्थीहरूका लागि लाउने ड्रेसहरू, अनि त्यसपछि जुत्ता, कपी, पेन्सिल यस्तो पनि दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ। म 2012 चाहिँ यो संस्थाबाट हेल्प पाइरहेको छु मैले चाहिँ, अनि स्टिल मैले यो अहिलेसम्म नै हेल्प पाइरहेको छु यहाँबाट। गुड नेबर्सले चाहिँ मेरो दिदी बहिनी अनि त्यहाँबाट मलाई पनि स्पोन्सर गरिरहेको छ। मेरो विद्यालयको धेरैलाई सहयोग भएको छ, मेरो परिवारलाई अनि म जस्तै अरूलाई पनि सहयोग गर्नुभएको छ। यता भूकम्प प्रभावितहरूको जीविकोपार्जन पुनर्लाभ होस् भन्ने उद्देश्यले सञ्चालन गरिएका सहकारी स्थापना, वित्तीय तथा व्यावसायिक साक्षरता, प्राविधिक तथा उद्यमशीलता तालिम र साना सिंचाई आयोजना निर्माणको कार्यक्रमहरूले 3,500 कृषकहरू लाभान्वित भएका छन्। 7 दिनमा तालिम लिएर अनि गोर्खा आएर अफिसमा अनि बिउहरू नि पोको पारेर दिनुभयो सरहरूले। त्यो ल्याएर कुहिनी सर्ने यस्तो भएन, राम्रो बिरुवा उम्रिएको थियो। 5,000 बिरुवा ट्याक्का हुँदो रहेछ 2 किलो जमाउँदाखेरि। नर्सरीको तालिम भइसकेपछि हामी नर्सरीकर्ताहरूले नर्सरी बनायौँ र संस्थाले हामीले जति बनाए पनि संस्थाले लिइदिने र हामीले किसानहरूलाई अग्रसर
गराउनु पर्ने थियो र हामीले किसानहरूलाई गरायौँ। पोहोर मसँग त 3500 थियो बेर्ना र यहाँको किसानहरूको माग बेसी थियो। अहिले मेरै ठाउँमा 25,000 बेर्नाको माग छ। सबै किसानहरू यसरी इच्छुक छ। यहाँको मान्छेलाई यो क्षेत्रमा लगाउनको लागि न्यून रेट लिएर पनि मेरो लगानी दुःख आफ्नो ठाउँमा छ। अरू लगानी त संस्थाको हो। त्यो कारणले गर्दा मैले किसानसँग 5 रुपियाँ मात्रै लिन्छु र संस्थाले मलाई 15 रुपियाँ र हामी नर्सरी कर्ताले जम्मा 20 रुपियाँ लिन्छौँ प्रति बोट। 27 हेक्टर समुदाय वन छ, तर पनि अलिकति आदि पनि रोपेको छैनन्। त्यसभित्रमा हामीले अझै पनि बिरुवाहरू धेरै नै त्योभन्दा दोब्बर नै चाहिएको अवस्था देखिन्छ। सबभन्दा मुख्य कुरो सहकारीमा जोडिएपछि फाइदा भनेको अब हामीले कतिपय नजाने कुराहरू ट्रेनिङहरू पाएछौँ। त्यो बाख्रा पाल्नको लागि सहयोग दिएर अनुदान केही पनि पाछौँ। केही नभए राम्रोसँग भयो भने 1 लाख रुपियाँ चाहिँ आम्दानी गरिन्छ। गुड नेबर्स इन्टरनेसनल नेपालले सन् 2015 देखि 2019 सम्म सञ्चालन गरेका शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई र स्वच्छतासँगै जीविकोपार्जन तथा स्पोन्सरशिप कार्यक्रमहरूले 1,28,000 भूकम्प प्रभावितहरूलाई प्रत्यक्ष लाभ पुगेको छ। जेनाइले धार्से गाउँपालिकामा एउटा माविको स्कुल बिल्डिङ बनाएको छ र स्वास्थ्य चौकी भवन बनाएको छ र गाउँघर क्लिनिक भवन बनाएको छ। तालिमका सेक्टरमा चाहिँ शिक्षक सामग्री तालिमहरू सञ्चालन गर्दै आएको छ र गरिब निमुखा विद्यार्थीहरूको निम्ति स्पोन्सर कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हाम्रो गोर्खा जिल्लामा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरू गुड नेबर्स इन्टरनेसनलले आरुघाट गाउँपालिकाको विद्यालयहरू निर्माण गर्ने काम गरेको छ। 4वटा विद्यालयहरू। अतः यस्ता प्रयासहरूले सबल र पुनरुत्थानशील समुदायको निर्माण कार्यमा टेवा पुग्नेछ।